Never doubt the power of prayer. One small prayer can change your life forever. Pratna ko shakti ma kaile shanka nagarnuhos. Euta sano pratna le tapai ko jivan sada ko lagi badalna sakcha. Pratna eti shaktishali cha jasle sampurna kura lai badalna sakcha. Pratna eti shaktishali cha jasle tapai lai bachauna sakcha. Jasri Daniel lai parmeshwar le bachaunu bho. Daniel ko pratna lai parmeshwar le sunnu bho. तामिललाई मृत्युमाथि विजय दिनुभयो. आज त्यही परमेश्वरले तपाईँ र मलाई पनि विजय दिनुहुन्छ. तपाईँ र मेरो प्रार्थना पनि सुन्नुहुन्छ. जसरी दानिलको प्रार्थना सुन्नुभयो त्यसरी नै परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्न तयारी हुनुहुन्छ. के तपाईँ यो विश्वास गर्नुहुन्छ? किनभने प्रार्थनामा शक्ति छ. प्रेयर हेज द पावर. दानिलको जीवन कति धेरै प्रार्थनाको जीवन थियो. एकजनाको प्रार्थनाले हजारौँ सङ्ख्याको मानिसलाई परिवर्तन गरेको छ. मानिसहरूले मार्ने षड्यन्त्र रचेको थिए. हामीले हेऱ्यौँ भने दानिललाई बाघको खोरमा हालेको थिए. तर उसले सेवा गरेको परमेश्वर, उसले प्रार्थना गरेको परमेश्वर, दिनमा 3 पटक उसले प्रार्थना गरेको छ. दानिलले सेवा गरेको परमेश्वरले, दानिलले भरोसा गरेको परमेश्वरले एकजनाको प्रार्थनाले राजाको हृदय र सम्पूर्ण जातिहरूलाई, हजारौँ सङ्ख्या मानिसलाई परिवर्तन गरेको छ. उसमाथि आएका सम्पूर्ण योजनाहरू, मृत्युको कुराहरू पनि प्रार्थनाद्वारा जितेको छ. दानिलको प्रार्थना यस्तो प्रार्थना थियो कि उसले मृत्युमाथि पनि विजय प्राप्त गरेको छ. हेर्नुहोस्, आज परमेश्वरले तपाईँको समस्या मात्रै हल गर्ने होइन, परमेश्वरले तपाईँको प्रार्थनाले तपाईँलाई ल्याउने मृत्युमाथि पनि तपाईँ विजय प्राप्त गर्न सक्नुहुनेछ. ऊ एक्लैको प्रार्थनाले हजारौँ सङ्ख्या मानिसहरूलाई परिवर्तन गरेको छ. किनभने उसको प्रार्थना शक्तिशाली थियो. उसको विश्वास बालुवामाथि थिएन, उसको विश्वास चट्टानमाथि बसालेको थिए. मत्तीको पुस्तक 7:24-27 हामी हेऱ्यौँ भने त्यहाँ शीर्षकमा यसरी लेखेको छ, 2 किसिमका जग. आज तपाईँ कुन चाहिँ जगमा हुनुहुन्छ? प्रेमित्र, आज तपाईँलाई मेरो विश्वास कुन ठाउँमा बसालेको छ? बालुवामाथि, चट्टानमाथि? यदि बालुवामाथि विश्वास बसालेको छ भने आजै तपाईँले त्यसलाई पुनर्निर्माण गर्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँ र म मृत्युमाथि पनि विजय होस्, समस्याहरूमाथि विजय होस्, हरेक अभावहरूमाथि विजय होस्. किनभने समस्या र अभावमाथि परमेश्वर हुनुहुन्छ. के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ भरोसा गर्नुहुन्छ प्रार्थनामाथि? के तपाईँ प्रार्थना गरेर विजय प्राप्त गर्न चाहनुहुन्छ? यदि हो भने आजदेखि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्. आफ्नो आत्मिक र विश्वासको जगलाई बालोबाट उखालेर चट्टानमाथि बसाल्नुहोस्. आजै तपाईँको आत्मिक जीवन र भौतिक जीवन र विश्वासको जीवनलाई बालोबाट उखालेर चट्टानमाथि बसालेको येशु ख्रीष्ट चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ. हालेलुया, प्रेज द लॉर्ड, प्रभुको महिमा भएको होस्. निरन्तर प्रार्थना गर्नुहोस्. आफ्नो भरोसा, काम, योजना, व्यवसायलाई परमेश्वरको हातमा सुम्पनुहोस्. परमेश्वरको सुरक्षा माग्नुहोस्. प्रार्थनामा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ. किनभने परमेश्वर हिजो पनि, आज पनि, भोलि पनि निरन्तरता तपाईँलाई सहायता गर्नको निम्ति उहाँ तयारी हुनुहुन्छ. त्यसैले आजको वचनले भने अनुसार तपाईँको विश्वास, तपाईँको भरोसा र तपाईँको आत्मिक जीवनलाई चट्टानमाथि बसाल्नुहोस्. परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्. जय मसीह.